लाइक एंड सब्सक्राइब। मैं गिर पड़ा। ये आदमी जो बोल रहा है वो हिंदी नहीं है, कुछ दूसरा चीज बोल रहा है, हमें समझ में कुछ नहीं आ रहा है। आप लोग हिंदी समझते हो तो कमेंट में जरूर लिखना कि ये आदमी सही बोल रहा है या गलत बोल रहा है। हमको तो कुछ दाल में काला लग रहा है। नमस्कार, फ्याफुलो तासी दिले अरू के भन्छ आउँदैन है। र आज चाहिँ हामी फेरि पनि घुम्नलाई निस्केका छौँ। हामी गान्धीजीका 3 बन्दर र एकजना लङ्गुर 3 बन्दर चाहिँ यहाँ छौँ है। यहाँ चाहिँ एकदम मेन बन्दर हो, हेड बन्दर। उहाँको नाम चाहिँ सीएम, बन्दरको राजा। बन्दरको राजा। दोस्रो बन्दर, सेकेन्ड बन्दर हो उहाँ चाहिँ। उहाँको नाम चाहिँ के हो भनौँ न? रोचक। रोचक सीएम। यो त मलाई त चिन्नुहुन्छ। र एकजना लङ्गुर चाहिँ उहाँ जाँदैछ, उहाँ चाहिँ एक्लो ढेर हो खासमा चाहिँ। ऊपर 2टा गाई पनि छ। हेरिरहेको छ यहाँनिर, हेरिरहेको छ यता है। हजुर। र जग्गा चाहिँ यस्तो छ मजाको है। यो चाहिँ तिमीतार्कुको एउटा तनक भन्ने गाउँ है। कहिलेकाहीँ तपाईँलाई पनि आउनु मन लाग्यो भने कन्ट्याक्ट गर्नुहोस् मलाई, म घुमाइदिनेछु तपाईँहरूलाई अवश्य नै। र तसी सर केही छ भन्नुपर्ने? सर यहाँ हेरिदिनुहोस् न एकचोटि। सर कहाँ सर? यता हेर्नु। धेरै माथि पुगिसक्यौँ है। एकदमै गरम पनि हुँदैछ। र आजको मेरो केसको हेयर यो स्टाइल चाहिँ यस्तो अप्ठ्यारो भइरहेको छ है। मैले चाहिँ खासमा अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ भाग्यमानीको तालु ठुलो, र त्यही भाग्यमानी हो भनेर चाहिँ मैले तपाईँहरूलाई घरिघरि देखाउनु खोजेको है। यसलाई कुनै अनर्थ नसम्झिदिनु। यो अनर्थ भनेको के हो याद चाहिँ छैन, तर मुखमा आइबस्छ क्या। ए अन्यथा रहेछ, सरी अन्यथा कसरी सर? अन्यथा ओ माई गुडनेस। यस्तो छ नेपाली पनि हाम्रो। केही छैन। र हामी चाहिँ अब यो तनक गाउँको एउटा स्कुलमा आएका छौँ है, प्राइमेरी स्कुल। देख्नुहुँदैछ तपाईँहरूले यहाँनिर। यो चाहिँ तनक गाउँको स्कुल हो। र यहाँनिर चाहिँ क्लास 5 क्लास 2 कि 1 सम्म छ अरे। यहाँ मुनि तपाईँले देख्नुहुँदैछ है, त्यो पर्दा भएको क्लासरुम। यो चाहिँ मन्जुश्री स्कुलले एउटा स्पोन्सर गरेर त्यहाँनिर मजाको रुम बनाइदिएको छ नानीहरूको लागि, एकदम खेल्नुको लागि मजा। तपाईँहरूलाई एउटा विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने, यहाँ हाम्रो सीएम सर है, उहाँसँगको चाहिँ यो पहिलो र अन्तिम ब्लग हो। किनभने उहाँ चाहिँ अब स्कुल छोडेर पनि जानुहुँदैछ। उहाँको भविष्य एकदम उज्जवल छ है। उज्जवल छ भविष्य। र आजको दिनमा चाहिँ म अलिकति उहाँकोबाट केही भन्नु है, उहाँलाई केही भन्नु लगाउने छु तपाईँहरूको अगाडि। र मेरो भ्युवर्सहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ? एक त तपाईँहरूले यो च्यानललाई पुरा सपोर्ट गर्नुहोस् हो। हजुर। यहाँबाट पैसा कमाउने उयसमा छ, दाउमा छ। अझैले अब निकै कमाउने भन्दैछ, अब हेर्नुहोस्, सपोर्ट गर्नुहोस् हो। अन्त साइड बाई साइड मेरो सानो च्यानल छ, इजी फिजी, हेर्दा हुन्छ तपाईँहरूले कोही बेला। EASYPHYZEE हुन्छ। ल सुनिहाल्नु भयो तपाईँले उहाँको मिठो 1-2 शब्दहरू। तर तपाईँलाई भन्न चाहन्छु यो कुनै पैसा कमाउने च्यानल होइन। यो चाहिँ एउटा फनको लागि मात्रै हो है। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब त नगर्दा पनि हुन्छ मलाई है। हेरिदिनु मात्रै भयो भने पनि भइगयो। अब यो है 2 दिनको जीवन भनिन्छ, यसमा हाँसौँ, खुसी हौँ, रमाइलो गरौँ होइन, त्यही त हो है त। भर्खरै चाहिँ के भयो भन्दा हामीलाई है 2जना साथीहरूले छोड्यो। आउनुहोस् न सर। हामी चाहिँ अगाडि जाँदै थियौँ र उनीहरू चाहिँ 2जना चाहिँ सुटुक्कै गयो, बोलाएन पनि है। र हामी चाहिँ यहाँ तनकको एकदम बिचको गाउँमा आएका छौँ। यहाँनिर तनक बस्तीको गाउँमा आइपुगेका छौँ। यहाँनिर हेर्नुहुन्छ पछाडि वृद्ध बोजू पनि हुनुहुँदो रहेछ यो घरमा, गाउँको। र आज चाहिँ हामी यो घरमा आइपुगेका छौँ। यो घरमा चाहिँ विशेष हाम्रो एकजना सरको सानो काम लिएर आएका छौँ।
भर्खरै एउटा तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ यहाँनिर सीएम सरले एक दुईवटा कुरा के राख्न चाहन्छ अरे सर भन्नुहोस्। यहाँ एउटा भाले देखाउन चाहन्छु म तपाईँलाई। यो भाले चाहिँ हामीलाई एकदम चिनेको लाग्यो किनभने यो मान्छेले कोही बेला यस्तै केस काट्छ। यो भाले जस्तै हो, यो भाले जस्तै भएर हुन्छ। कारण हामीलाई यो भाले मन पर्यो है। तपाईँले सुनिहाल्नु भयो यो भालेको गर्लफ्रेन्ड पनि रहेछ यहाँनिर आउँदै छैन क्यामेरापट्टि। हेयर स्टाइल हेर्नुहोस् यसको। र यो भाले पोथीको हेयरस्टाइल चाहिँ बेला बेला हाम्रो यहाँ महाशयले त्यस्तै बनाउँछ अरे। अन्त सेम लाग्यो भनेर चाहिँ हाम्रो सीएम सरले दिनुभएको एउटा प्रतिक्रिया है। प्रतिक्रिया र अब चाहिँ हामी खासमा यहाँ आज आउनुको कारण चाहिँ हाम्रो यहाँ सरको सानो काम लिएर आएको। त्यो काम चाहिँ म भन्दिनँ तपाईँलाई, नसोध्नुहोस् पनि, कसैले सोध्दैन पनि, याद छ मलाई। अब चाहिँ हामी काम सकेर फर्किँदै गरेको हो र एकछिन हामी पर रोडसम्म पुगेर आउने विचार लिएर चाहिँ हामी जाँदैछौँ। म तपाईँलाई देखाउने छु राम्रो राम्रो दृश्यहरू यहाँ अप्पर तनक जिपियूको। घर देखाउनु पर्छ। यो घर यो कुन चाहिँ घर? ए पर्खिनुहोस्, तपाईँलाई एकदम मिठो घर देखाउँदैछौँ ल। यही घर हो अजयले कुरा गर्दै गरेको। यो 1914 मा बनाएको घर रहेछ हो। यसको डिजाइनहरू हेर्नुहोस् कति राम्रो। मजाले स्पष्ट प्रकारले यो चाहिँ सकुवाको काठले बनाएको हो। याद छैन तर सकुवाको काठ हो, एकदम बलियो हुन्छ। अहिलेको जमानामा जुन चाहिँ हामीले सिमेन्टेड पिलर बनाउँछ है, यो उहिलेको जमानामा चाहिँ यस्तो काठले बनाउँथ्यो, एकदम पक्का हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ अझै माथिल्लो तलाको बरन्डा। अन्त यहाँ एउटा साइडमा फेरि थपेको रहेछ, बादमा अट्याचमेन्ट होला। तर यहाँ मेन घर चाहिँ सायद यो होला। अलिक पछाडिबाट अलिक राम्रो देख्थ्यो कि कतै यो अब भित्र नपसौँ होला सर। एकदम यहाँनिर यो रेल्सहरू पनि यो काठकै छ है। यो एकदम बलियो छ, हल्लिँदैछ अलिकति बलियो छ। यो साइडबाट हेर्नु, पछाडिबाट पनि हेरौँ। सायद त्यो घरमा कोही मान्छे छैन होला, त्यही कारण अहिलेसम्म हामीले कुटाइ खाएको छैन। र यहाँ पछाडिबाट ल टाइसी सरले भन्नुहुन्छ कस्तो लाग्यो घर भनेर। तातो न्यानो कस्तो घर कस्तो लाग्यो तपाईँलाई? ए मजाको रहेछ सर, पुरानो स्टाइलको हो तर एकदम बलियो। यता त्यो बाकलले बनाएको रहेछ। जिम जान्छ कि क्या हो? निकै स्ट्रङ देखिन्छ है। कस्तो लाग्यो? न्यानो एकदम भित्र पसुम लाग्ने रहेछ। पस्नु त नपाउने रहेछ, बाहिर ताला रहेछ। यहाँबाट तपाईँ तल जानु अजयले पनि भन्नु आँटेको छ सायद केही। ल अझै के भन्नु आँटेको थियो यो घर कस्तो लाग्यो भनेर हो। सिधै लगिदियो कि यस्तो फ्लप भयो कि मेरै च्यानलमा म नै फ्लप हुनु भने यहाँ हो। तर म भन्छु तपाईँलाई, यो घरको यो माथिल्लो तला देख्दाखेरि चाहिँ मलाई लाग्छ कि यो घरमा चाहिँ एकदम जाइन्टहरू बस्थ्यो उहिलेको जमानामा। हेर्नुहोस् न, अझ देखाइदिनुहोस् क्यामेरा, यति लम्बो छ यो घर, यति अल्गो रहेछ यो माथिल्लो फ्लोर र एकदम बलियो मान्छेहरू बस्थ्यो होला क्या। अनि हामीहरूको च्यानलको नाम के अरे? ब्लगको नाम रमाइलो ब्लग। ब्लगको नाम चाहिँ रमाइलो ब्लग हो। रमाइलो ब्लगको नाम चाहिँ हाउडेको छ च्यानल। डोन्ट केयर अबाउट च्यानल। हामीहरूको ब्लगलाई सपोर्ट गर्नुहोस्, नगर्दा पनि हुन्छ तर हेर्नुहोस्, रमाइलो गर्नुहोस्। फर्किने यति भन्दै अब हामी पनि फर्किनु आँटेको। बाई बाई गर साथी सब। एकछिन कसैले फोन पकड़िदियो भने म बाई बाई गर्दै। तो मैं फिर आ गया हूँ। एक्चुअली मैं आने का कारण है कि पिछले वीडियो में मुझे कमेंट्स मिला है कि हिंदी में भी बात करो, तो एक छोटा सा क्लिप बना रहा हूँ जो मैं हिंदी में बात करने वाला हूँ। तो मैं दोस्त लोग के साथ भी हिंदी में बात करूंगा और उन लोगों को भी हिंदी में बात करने के लिए बोलूंगा, ठीक है? तो देख लीजिए, आपको कुछ बोलना है? हाँ, मुझे बोलना है। ये आदमी जो बोल रहा है वो हिंदी नहीं है, कुछ दूसरा चीज बोल रहा है, हमें समझ में कुछ नहीं आ रहा है।
हमारे पास एक हिंदी अच्छा बोलने वाला सर इधर है। हिंदी बहुत अच्छा बोलता है। कुछ बोलिए हिंदी में। बोल लेते हैं, वैसा नहीं, बहुत अच्छा तो नहीं, ठीक ठाक बात कर लेते हैं। क्या तो, बताना है? तो हमारे पिछले वाले वीडियो में कमेंट आया था कि हिंदी में भी बात करो। ओ अच्छा, हिंदी तो, में भी बात करें, क्योंकि हमारा वो होगा आज शायद व्यूअर्स दूसरे प्रांतों से भी होंगे। ठीक है, दूसरे स्टेट से। ओ प्रांतु, प्रांत स्टेट का मतलब प्रांत नहीं, दूसरे जगह से। अच्छा सिंपल रख लेते हैं, दूसरे जगह से भी होंगे जो नेपाली शायद आप लोग समझ में हिंदी नहीं आता समझते हो तो कमेंट में जरूर लिखना कि ये आदमी सही बोल रहा है या गलत बोल रहा है। हमको तो कुछ दाल में काला लग रहा है। अरे ये दो अरे वाह, देखो इतना बड़ा बड़ा कुत्ता आ रहा है इधर से, और हमारा सर तो डर से भाग भी गया। कितना बड़ा बड़ा है यार। हम आओ, ये तो पूरा चारों तरफ। oh, it's really big. Come on, अच्छा है, ये भी बड़ा है, बहुत अच्छा, लेकिन थोड़ा डरपोक है। ये भागने की कोशिश कर रहा था, मैंने जब बुलाया तो भागने की कोशिश कर रहा था। तो आप लोग को मैं यही दिखाना चाहता हूँ कि ये तिमी तारको है ये जगह। ये खेतबाड़ी है। खेतबाड़ी माने तो खेतबाड़ी को क्या बोलता है हिंदी में? खेती। ओ खेत तो है ये, जहाँ पर चावल का उपजनी होता है, धान का, चावल का। अब तो सीजन नहीं है ना, इसीलिए एकदम ड्राई लग रहा है। पहले जब सीजन था तो बहुत हरियाली, हरा हरा था। तो इतना ही बोलना चाहता हूँ मैं हिंदी में, बाद में फिर बोलेंगे। थोड़ा सा हिंदी इम्प्रूव करके आएंगे हम लोग। अरे क्या अच्छा दिख रहा है। लाइक एंड सब्सक्राइब। मैं गिर पड़ा। मैं गिरा, उधर देखा आप लोग ने, लेकिन आप लोग घबराने का बात नहीं, कुछ नहीं हुआ, क्योंकि मैं स्ट्रांग हूँ ना, इसलिए कुछ नहीं हुआ। हाँ, तो अभी रखते हैं, मिलेंगे, बाय बाय। ये बाय बाय तो 4 बार हो चुका है आज का वीडियो में। बाय बाय। हाँ बाय बाय, सी यू इन नेक्स्ट वीडियो। नहीं, अगले वीडियो में देखेंगे।